हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर Pvt च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि एप्पलको नयाँ प्रोडक्ट एयरट्याग त यो धेरै पहिला निस्किसके पनि बल्ल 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 हाम्रो नेपाली बजारमा आएको छ। अब यो एयरट्याग भनेको के हो त? एकदम धेरै हाइप छ एयरट्याग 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 भनेको के हो त? यो यस्तो चीज हो जुन चाहिँ धेरै बिर्सिने मान्छेलाई एकदमै काम लाग्छ। यो चाहिँ तपाई जहिले पनि चाबी हराइराख्नु भएको हुन्छ, पर्स हराइराख्नु भएको हुन्छ, कुनै सामान टुङ्गामा राख्नुहुन्न हैन। अब घरमा भएका सानतिना कुकुरहरू पाल्नु भएको छ या बिरालो पाल्नु भएको छ या केही चीज कहाँ हराएर कहाँ गयो, लुक्यो, कुनामा पर्यो, कहाँ गयो भने खोज्नु पर्यो भने खासै धेरै दिमाग लाउनु पर्दैन। अब त्यसको सहायता केले गर्छ? हामीलाई एयरट्यागले, एप्पलको एयरट्यागले गर्ने भएको छ। यो सिम्पल भन्दा सिम्पल, सानो भन्दा सानो कुरा छ जसलाई चाहिँ हामीले चाहिँ जे चीज बढी हामी मिस गर्छौं त्यो कुरामा हामीले राख्दिएपछि चाहिँ यो कुरालाई हामीले युज गर्न सक्छौं। जो यो ट्याग चाहिँ दुई किसिमको प्याकिङमा आउँछ। एउटा चाहिँ सिंगल प्याकिङमा आउँछ भने एउटा चाहिँ 4 पिस भएको एउटा प्याक आउँछ। भनेपछि हामीलाई कुन चाहिँ बढी युज हुन्छ त्यो अनुसारले हामी यसलाई लिन सक्छौं। जस्तो हाम्रो घरमा चाहिँ धेरैवटा एयरट्याग चाहिएको छ भने हामीले बल्क प्याकेज गर्न सक्छौं भने यदि एउटा मात्रै भइपुग्छ भने एउटा सिंगल बाइक किने हुन्छ। र एउटा सिंगलको कुरा गर्नु पर्दा चाहिँ यो चाहिँ 5350 रुपैयाँ एउटाको पर्न आउँछ भने यो चारवटै किन्नु पर्यो भने चाहिँ 19500 पर्छ। त्यसले गर्दाखेरि यदि धेरैवटा चाहिन्छ भने चाहिँ बल्क प्याक नै तपाईले लानु भने चाहिँ केही कथम अलिकति भए पनि तपाईलाई चाहिँ कम पर्ने रहेछ इन्डिभिजुअलको हिसाबले हेर्ने हो भने चाहिँ। भनेपछि अब यो एयरट्याग कस्तो छ? सबैभन्दा पहिला म यो सिंगल प्याक वाला नि म खोलेर तपाईलाई देखाउँछु। र किनभने जुन खोले पनि हाम्रो एयरट्याग चाहिँ एउटै नै हो, भित्र हुने चीज चाहिँ एउटै नै हो। अब कस्तो छ अब हामी हेरौँ। मैले यो सिल खोलिसकेको छु। के हो सिल खोले पनि यो त खोलिसकेको छु। र अब यहाँ भित्र एयरट्याग कसरी आएको छ अब हामी हेरौँ। यो त कागज मात्रै छ त, खोइ एयरट्याग। भनेपछि यहाँ भित्र केही कागज छन्। एयरट्याग चाहिँ यहाँ भित्र जस्तो छ। चट्ट यसलाई पल्टाउँ, यसलाई चट्ट पल्टाउँ र यहाँ भित्र के छ? एयरट्याग छ। यति सजिलो किसिमको अनबक्सिङ त मैले अहिलेसम्म कहिले पनि गरेको थिइनँ। एउटा एयरट्यागको बट्टाभित्र एउटा यो सानो कागजलाई पल्टाउने बित्तिकै अनबक्सिङ नै के हो सकियो। तर पनि अझै धेरै कुरा बाँकी छन् किनभने एयरट्याग भनेको चिज यति नै हो। यसमा के छ त अब? त्यस्तो खास के छ त अब? सरर हेर्दा त खासै केही पनि छैन। हाम्रो जुन 1 रुपैयाँ ढक्कीको कोइन छ त्यही साइज बराबरको छ यसो हेर्दाखेरि। र हामीले चाहिँ यहाँ भित्र हेर्छौँ भने यहाँ चाहिँ एप्पलको लोगो भएको देख्छौँ र यो प्रोडक्टको इन्फर्मेसनहरु चाहिँ यहाँ राखिएको छ भने यसलाई चाहिँ हामीले हेर्ने हो भने चाहिँ यहाँ भित्र हेर्नुहुन्छ एउटा प्लास्टिक राखिएको छ। यसलाई तानेपछि चाहिँ यो अन हुन्छ यो। र यसलाई हामीले यसरी पनि खोल्न सक्छौँ। यो पैसाको छ। र यहाँ खोलेपछि हेर्नु यहाँनेरि एउटा सानो 3 भोल्टको चाहिँ ब्याट्री, जुन हाम्रो घडीमा राख्ने जस्तो खालको ब्याट्री चाहिँ हामीले यहाँ भेट्छौँ। धेरै जस्तो यो ब्याट्रीहरु चाहिँ हामीले कम्प्युटरको सीपीयूहरुमा पनि राखेको देखिन्छ भने यो धेरै जस्तो चाहिँ एकदम पातलो ब्याट्री यस्तै युजहरुमा चाहिँ आइरहेको छ। र हाम्रो गाडीको चाबीहरुमा पनि यस्तै यो ब्याट्री युज हुन्छ। र यो ब्याट्रीको लाइफ चाहिँ यो एयरट्यागमा करिब 1 वर्ष नै हुन्छ। र यो एयरट्यागको कुरा गर्नु पर्दाखेरि यो चाहिँ IP61 रेटिङ छ, जुन चाहिँ वाटरप्रुफ पनि छ। ट्याग अन भयो, यो करायो हो। र यसलाई चाहिँ अब हामीले कसरी चाहिँ एक्टिभेट गर्न सक्छौं भनेर चाहिँ म अब देखाउन गइरहेको छु। किरी गरेर ल पर्ने है। ल यसलाई मैले लक गरेँ, यसको आवाज आयो र मेरो छेउमा मैले फोन खोलेँ। ओहो हो ल एयरट्याग भनेर यहाँ आयो। अब म यसलाई कनेक्ट गर्छु र अब यसमा एउटा कुरा के आयो भने ब्याकप्याक, बाइक, क्यामेरा, ह्यान्डब्याग, हेडफोन, ज्याकेट, कीज, लगेज, अम्ब्रेला, वालेट र कस्टम नेम। अब जे पनि हामीले राखेर सक्छौँ। जस्तो अब यदि हामीले घरको कुकुरलाई राख्दैनौँ पेटको नाम पनि लेख्न सक्छौँ। त्यो एउटा आफ्नो अप्सन भयो भने बेसिक कुरा चाहिँ हामीले यी पाएका छौँ। अब हामीले धेरै कुरा के मिस गर्छौँ त? हामी धेरै ब्याकप्याक हराउँछौँ कि, बाइक हराउँछौँ कि, क्यामेरा हराउँछौँ कि, या ह्यान्डब्यागै हराउँछौँ कि, र हेडफोनै हामीलाई मिस भइरहेको हुन्छ। र योभन्दा पनि धेरै देखेको चाहिँ मैले घरमा धेरै जस्तो मान्छेहरूको चाहिँ रिमोट पनि मिस हुन्छ क्या। कहिलेकाहीँ रिमोट खोजे हुन्छ। त्योभन्दा पनि चाबी खोजे हुन्छ भनेपछि यस्तो किसिमको चिजहरुमा चाहिँ यो राख्दिएपछि यो करिब 30 फिट 50 फिटको वरिपरिमा छ भने त हामीले डाइरेक्ट यसले लोकेसनै देखाइदिन्छ कहाँनिर छ भने। यदि त्योभन्दा बाहिर गएको छ अब भने चाहिँ सिधै हामीले स्पट ट्र्याक गर्न सक्दैनौँ। तर पनि त्यो नजिकै त्यो यो एयरट्याग यदि कहीँ मिस भएको छ त्यो ठाउँमा चाहिँ नजिकै कोही आइफोनवाला कोही नजिकै पुग्यो भने चाहिँ एप्पल युजर पुग्यो भने चाहिँ त्यसले चाहिँ मेसेज चाहिँ हाम्रो फोनसम्ममा आउँछ। त्यसले गर्दाखेरि चाहिँ जसको एयरट्याग उसमा आउँछ भने चाहिँ लोकेसन चाहिँ हामीले थाहा पाउन सक्छौँ। यो जस्तो हामीलाई लाग्छ यो चाहिँ हामीले घर वरिपरि खोज्दाखेरि भेट्यौँ भने, तर मानौँ एकछिनलाई चाहिँ हामी बस चढेर कहीँ गयौँ तर बसमा चाहिँ हामीले हाम्रो सामान छोड्यौँ या चाबी छोड्यौँ भने त्यो बसको सामान चाबी कहाँ गयो त? अब त्यो त हामीले ट्र्याक गर्न सक्दैन यसबाट सिधै डाइरेक्ट।
यदि एप्पल युजर नै हुनुहुन्छ भने एप्पल युजरले चाहिँ त्यो ठाउँलाई चाहिँ अब चट्टसँगले चाहिँ यो एप्पलको सिस्टमबाट चाहिँ हामीलाई चाहिँ मेसेज आउँछ कि हाम्रो लोकेसन कहाँ छ, ब्याग कहाँ छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। भनेपछि कुनै पनि चिज यदि हराउन लागेको छ भने चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। तर यसको यो अर्थ होइन कि हामीले चाहिँ यो एयर ट्यागलाई चाहिँ कसैको गोजीमा हालिदिउँ भने त्यो मान्छे कहाँ गइरहेको छ भने त्यसको त्यो मान्छेको लोकेसन कहाँ कहाँ ट्र्याक गर्न सक्छौँ, त्यस्तो चाहिँ हुँदैन। र यसले पनि थाहा पाउँछ मलाई चाहिँ जेन्युन काममा युज गरे हो कि प्राइभेसीको लागि पनि एकदमै राम्रो छ यसले। हुन्छ कतिजनालाई चाहिँ के लाग्छ भने यो किनेर चाहिँ हुन्छ नि कसैको ब्यागमा हालिदिउँ भनेपछि यो मान्छे कहाँ कहाँ जान्छ, के गर्दो रहेछ भन्ने कुरो लोकेसन ट्र्याक गर्नुहुन्छ। तर त्यस्तो बेलामा चाहिँ यो एयर ट्यागले चाहिँ नोटिफिकेसन छ तेरो ब्यागमा चाहिँ एयर ट्याग छ, के गरौँ भनेर चाहिँ सोधिरहेको हुन्छ र त्यो बेलामा चाहिँ नोटिफिकेसन आउँछ। र यो हामीले लुकाएर गर्नुपर्ने काम चाहिँ यसबाट हुँदैन। तर रियल जेन्युन काम हाम्रो प्राइभेसी ब्रेक नगरेर गर्नुपर्ने काम, यदि चाबी हराएको कुरा, ब्याग हराएको कुरा, बाइकका कुराहरू भए यस्ता कुराहरूमा चाहिँ यदि आफ्नो चिज हो कि अर्काको चिज हो भन्ने कुरो पनि एयर ट्यागले बुझ्दछ। र यसरी अब हामीले चाहिँ अब केमा राख्ने भन्ने कुरो हामीले गर्न सक्छौँ। त्यस्तै एकछिनलाई मैले चाहिँ अब यहाँनिर ब्याकप्याकमै भनेर राख्दैछु, कन्टिन्यू गरिदिएको छु। युज दिस आइफोन भनेको छ, यस भनेको छु मैले। र मेरो लोकेश ओलीको चाहिँ तपाईँको मेरो एप्पल आइडी यहाँ गइरहेको छ जसमा फोन नम्बर पनि छ। र मैले यसलाई हालिदिएँ लोकेश ओली ब्याकप्याक भनेर यहाँ देखाएँ चट्टसँगले। तर मैले ब्याकप्याकमा चाहिँ राखेको छुइनँ। तर यति भएपछि मेरो ब्याकप्याक कहाँ छ भनेको चाहिँ ठ्याक्कै थाहा हुन्छ। र चट्ट हेर्नुभयो यहाँनिर हामीले देखिरहेको छौँ लोकेश ओलीको ब्याकप्याक भनेर चट्टै हामीलाई चाहिँ एयर ट्यागले देखाइदियो। र एयर ट्याग कहाँ छ भनेर अब हामीले खोज्नु पऱ्यो भने पनि लोकेसन सजिलो छ। यो एयर ट्याग भन्ने चट्ट यो सानो डिभाइस जुन यो छ यसलाई चाहिँ हामीले ब्याकप्याकको भित्रै हाल्न पनि सक्छौँ, या नभए यस्तो एडिसनल अर्को एसेसरिज राखेर पनि यसलाई हामीले काम गर्न सक्छौँ। जुन अर्को एसेसरिज छ मलाई जेसीपाले प्रोभाइड गरेको छ, त्यो एसेसरिज पनि तपाईँलाई म राखेर देखाउँछु। र यति गरेर मैले एक्टिभेट गरेको यो एयर ट्यागलाई चाहिँ मैले अब मलाई जेसीपाले केही स्याम्पल पठाएको छ यहाँनिर। यो प्रोडक्ट हामी कहाँ छिटै आउँदैछ, यो एयर ट्यागको लागि झुन्ड्याउनको लागि पनि हो यो। र एयर ट्याग यतिकै पनि हामीले ब्यागमा राख्न सक्छौँ। र यदि हामीले ब्याग राख्नुमा राम्रो ठाउँ भएन भने यस्तो किसिमको किरिङ पाउँछ। र यसलाई चाहिँ चट्टसँगले यहाँनिर हामीले चट्ट राखिदिनु पनि सक्छौँ। ल यदि यसरी चट्ट एप्पलको लोगो देखेर हामीले एयर ट्याग यस बनाएपछि ठक्कसँगले यो हाम्रो चाबीको जुत्तामा या ब्यागमा या कहीँ चट्ट राखिदिएपछि यसलाई मजाले सेफ्टीसँग राख्न सकियो भनेपछि यो किसिमले राख्दाखेरि चाहिँ यो हराउने ओर्ने केही हुने पनि भएन। हुन त हरायो भने यही चिज भेट्ने हो हामीले मजाले भेटिहालिन्छ, त्यसलाई चिन्ता गर्नु पर्दैन। भनेपछि यो किसिमको एयर ट्यागबाट चाहिँ हामी यदि धेरै भुल्ने बानी छ भने चाहिँ त्यसको लागि चाहिँ एकदमै धेरै सहायता गर्छ। भनेपछि यो किसिमको प्रोडक्ट हाम्रो स्टोरमा आइसकेको छ। तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने स्टोर आएर पनि लिन सक्नुहुन्छ। र साथसाथै यही भिडियोको तल लिङ्क पनि मैले राखिदिएको छु जहाँ तपाईँले डाइरेक्ट क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी पनि तपाईँले लिन सक्नुहुन्छ। र यो थियो एप्पलको नयाँ प्रोडक्ट एयर ट्याग। हजुरहरूलाई कस्तो लाग्यो जुन चाहिँ हाम्रो स्टोरमा आइसकेको छ। यस्तै नयाँ नयाँ भिडियो त म लिएर आउनेछु। तपाईँसँग भेट्न चाहन्छु। जानुभन्दा अगाडि यदि च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने यस्तै मजाका टेक्नोलोजीका कुराहरू तपाईँबाट छुट्न सक्छ। त्यसकारण बेल आइकन पनि अन गर्नु होला। बाई बाई, नमस्ते।